Hello everyone, you are watching Learning with Sanjeev with me Sanjeev Dhungana. ओके सबैभन्दा पहिला चाहिँ हामीले क्वेसन पढ्ने है। यहाँ दिएको हाइट एन्ड डिस्टेन्स जुन अघि हामीले सल्भ गरेका थियौँ त्यो सर्कमफेरेन्ससँग रिलेटेड क्वेसन भयो भने अबको क्वेसन भनेको चाहिँ हाइट अफ पर्सनसँग रिलेटेड भएको रेक्ट्राङ्गुलर फिगर पनि सँगै आउने चाहिँ क्वेसन हामीले सल्भ गर्न लाग्यो। क्वेसन सल्भ गर्नुभन्दा अगाडि सबैभन्दा पहिला चाहिँ क्वेसन पढ्नु पर्यो, राम्रोसँग क्वेसन पढ्नु पर्यो। क्वेसन पढ्दाखेरि त्यहाँ पेपरको साइडमा रफ पनि गर्ने होइन, के पनि होइन, क्वेसन एकदम ध्यान दिएर पढ्ने मात्रै। त्यही कुरा अहिले म गर्दैछु। क्वेसनले भनेको छ अ म्यान 1.5 मिटर टल standing at a distance of 50 meter from a house, observe the angle of elevation of the roof of the house to be 45 degree, find the height of the house. यति मात्र सरर पढे। यो पढेपछि अब सेकेन्ड टाइम चाहिँ पढ्दै यहाँ हाइलाइट गर्दै जाने। के हाइलाइट गर्ने भन्दाखेरि के इम्पोर्टेन्ट भ्यालुहरु दिएको छ त्यो भ्यालुहरुलाई हाइलाइट गर्दै जाने। भन्न खोजेको एउटा म्यान रहेछ 1.5 मिटर टल स्ट्यान्डिङ एट अ डिस्टेन्स अफ 50 मिटर फ्रम अ हाउस, observe the angle of elevation of the roof of the house to be 45 degree, find the height of the house. त्यही कुरामा चिन्ह लायो। त्यो चिन्ह लाए अनुसार अब चाहिँ फिगर बनाउनु पर्यो। के बनाउने भन्दाखेरि एउटा अ म्यान अफ 1.5 मिटर टल स्ट्यान्डिङ इन फ्रन्ट अफ है, स्ट्यान्डिङ इन फ्रन्ट अफ अ हाउस है। यो चाहिँ जमिनको लेभल भयो। यसको ठीक अगाडि एउटा घर छ, यो घरको अगाडि बसिरहेको छ। अब एंगल अफ इलिभेसन र एंगल अफ डिप्रेसन को कन्सेप्ट सम्झ। पहिला सम्झ, सुरुको टाइपको भिडियो सम्झ हैन है। त्यसमा के भनेको थियो भन्दाखेरि एंगल अफ इलिभेसन होस् अथवा एंगल अफ डिप्रेसन होस्, जहिले पनि जुन ठाउँबाट हामी हेर्दै छौं अथवा जुन चाहिँ भ्युइङ पोइन्ट छ त्यहाँबाट स्ट्रेट होराइजन्टल लाइन जान पर्छ। त्यो लाइन र अर्को लाइन अफ साइट सँग रिलेसन राखेर मात्र एंगल बनाउनु पर्छ भनेको छ। भनेपछि मान्छेले हेर्ने गोडाबाट हैन टाउकोबाट हेर्छ। टाउकोबाट हेर्दा यहीबाट एउटा भर्टिकल लाइन, सरी होराइजन्टल लाइन जानु पर्यो जुन प्यारलल विथ केसँग हुनु पर्यो, बेससँग हुनु पर्यो। यो एउटा मेन कुरा याद गर्नुपर्ने। यो होराइजन्टल लाइन जुन गयो हैन, यो होराइजन्टल लाइन जुन गयो, मैले यहाँ होराइजन्टल लाइनलाई अर्कै डिफरेन्ट कलर युज गर्न लाएँ सो दैट इट विल अन्डरस्ट्यान्डेबल है त। हो यो होराइजन्टल लाइन जुन गयो, यो लाइन र मान्छेले कहाँ हेरेको, रुफ अफ द हाउस, हाउसको रुफमा हेरेको भनेपछि यो लाइन चाहिँ एंगल अफ इलिभेसन हो। यो दुईटा लाइनको रिलेसनमा चाहिँ एंगल अफ इलिभेसन बन्छ। मोस्ट अफ द स्टुडेन्ट झुक्किने ठाउँ यही नै हो। उनीहरूले एंगल यहाँबाट यसरी बनाइदिरहेको हुन्छ, हाइट अफ म्यानै हुँदैन अनि सबै फेरि। अब के हाइट भन्ने बित्तिकै यो 90 डिग्री, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री है। यो 1.5 मिटर, यो पनि 1.5 मिटर, किन अपोजिट साइड्स अफ रेक्टेंगल आर इक्वल। यो 50 मिटर दिइरहेको छ, यो 50 भयो भने 50 मिटर। अब लेट गर्नलाई हामी ए बी सी डी ई भन्ने पोइन्ट लेख्दै छौं है त। अब यहाँनिर एबीसीडी पोइन्ट लेख्यो। अब हामी के गर्दै छौं, लेट देखि सुरु गर्दै छौं। ल लेट आइदिउँ है त। लेट ए सी बी द height of a house, त्यसै गरी ED be the height of a man र DC be the distance between man and house। त्यसै गरी अर्को एउटा भनेको angle AEB be the angle of elevation है त। angle of elevation भयो। angle of elevation हामीलाई 45 डिग्री दिएको छ, यो 45 डिग्री है। अब हाम्रो मेन एम के त हैन, हामीले मेन एम भनेको AC को भ्यालु निकाल्ने। AC को भ्यालु निकाल्ने, AC मा BC को भ्यालु निस्किसकेको छ भनेपछि बाँकी रहेको यति AB को भ्यालु निकाल्न सक्यो भने AB प्लस BC गर्यो भने AC को भ्यालु निस्किँदो रहेछ। त्यसो भए अब यहाँनिर यो त हामीले 1.5 1.5 यो 50, यता पनि 50 त लेखिसकेको छ, तर किन लेखिएको त्यो लेख्दिनु पर्छ भनेपछि नाउ के त भन्दा BC इक्वल ED इक्वल 1.5 मिटर। त्यसै गरी अर्को के
भन्दाखेरि BCED CD इक्वल BE इक्वल 50 मीटर। रीजन के opposite sides of rectangle are equal। रेक्टाङ्गल को अपोजिट साइड इक्वल हुन्छ, त्यही कारणले गर्दा त्यो दुईवटा साइडलाई एक आपसमा इक्वल देखाइदिएको। अब त्यसपछि इन राइट एंगल ट्रायंगल ABE भन्ने राइट एंगल ट्रायंगलमा हेरेको AB, अब यो तल मेट्दिन्छ है। AB भन्ने राइट एंगल ट्रायंगलमा राम्रोसँग हेर्नु पर्यो, यो कुरा हामीलाई पत्ता लगाउनु पर्ने छ, फाइन्ड गर्नुपर्ने यो कुरा छ। यो कुरा गिभन छ, AE को केही पनि निकाल पनि भनेको छैन, AE दिएको पनि छैन भनेपछि यो हाइपोटेन्युस यानि कि AE को भ्यालु हामीलाई चाहिँदै चाहिँदैन। अब चाहिने P र B मात्रै हो। भन्नुको अर्थ P भनेको स्ट्यान्डिङ लाइनलाई भन्छ, यानि कि AB भनेको P रहेछ, AB भनेको निकाल्न पर्छ हामीलाई B यानि कि बेस भनेको कति BE हो, BE नै आछ है, इक्वल 50 मिटर। यो दुईटा दिएको छ र एंगल AEB भनेको यो ट्रायंगलको भित्रपट्टि पर्ने, त्यसैले AEB इक्वल 45 डिग्री हैन। अब P र B केमा हुन्छ भन्दाखेरि P र B obviously tan मा हुन्छ, त्यसभए लेख्न पर्यो टेकिङ tan थीटा इक्वल P by B। P र B भनेको tan मा हुन्छ, त्यसैले tan थीटा लिन लाग्यो। अब tan थीटा लियो, tan थीटा लिसकेपछि और हैन, tan थीटा भनेको tan थीटा को भने एंगल कति छ 45 डिग्री इक्वल P भनेको AB अपन B भनेको BE। ल और tan 45 भने 1 कति सजिलो है, tan 45 भने 1 इक्वल AB भनेको हामीलाई निकाल्न पर्ने AB अपन BE भनेको त हामीलाई दिएको छ कति 50। त्यसभए देयरफोर AB को भ्यालु कति आयो 50 मिटर आयो। AB को भ्यालु निस्क्यो, तर हामीलाई AB हैन पुरै हाइट AC को भ्यालु चाहिँ निकाल्न पर्ने छ नि हैन। यहाँनिर एउटा छुट्यो HEIGST हाइट अफ हाउस यानि कि AC इक्वल वाट है। यो पनि त लेख्नु पर्यो नि त है, यो चाहिँ लेख्न बिर्सेछ, त्यही माथि लेखे मैले। हाइट अफ हाउस AC को भ्यालु निकाल भनेको AC को भ्यालु निकाल्दै छौं। त्यसमै अब के गर्ने त भन्दाखेरि अब AC भनेको राम्रोसँग हेरौं, AC भनेको त AB र BC लाई जोड्दियो भने AC निस्किन्छ हैन। अब AB भनेको 50 मिटर प्लस BC भनेको यहाँ कता निकालिसकेको छ, BC भनेको 1.5 मिटर, 1.5 यानी कि 51.5 मिटर इज द रिक्वायर्ड आन्सर। के रिक्वायर्ड भनेको हाइट अफ द के रहेछ हाउस। त्यसो भए देयरफोर द height of the house is 51.5 मिटर। सक्यो, के गाह्रो छ र छैन, यति हो। यति गर्यो भने 4 मार्क्स आइहाल्यो है त। एकचोटि सर र फेरि बुझौं। क्वेशन दिएको थियो कि a man of height 1.5 meter is standing in front of the house कति 50 meter distance मा हैन, and find the angle of elevation to be 45 degree, find the height of the house। थियो height of the house भनेको AC भ्यालु निकाल्ने। AC को लागि हामी BC को भ्यालु यो 1.5 यो इक्वल किन भन्दा अपोजिट साइड अफ रेक्टांगल आर इक्वल, CD इक्वल यो BE किन अपोजिट साइड अफ रेक्टांगल आर इक्वल। जुन कुरा यहाँसम्म लेखेको लेट गरेको बुझिहाल्छ। हाइट अफ हाउस AC इक्वल वाट गरेको। अब हामीले जहिले पनि हेर्ने भनेको ट्रायंगलमा हेर्दाखेरि राइट एंगल ट्रायंगल ABE भन्ने राइट एंगल ट्रायंगलमा गिवन कुरा के 50, अर्को के 45, अर्को के यो चाहिँ निकाल भनेको यसको कुरा लेखेकै छैन। अहिलेसम्म हाइपोटेन्युससँग रिलेटेड क्वेशन गरेको छैन है हामीले। भनेपछि यो कुरा दिएको छैन। यो 50 छ, यो वाट छ, यो 50 भनेको बेस, यो वाट भनेको P परपेन्डिकुलर हाइट। P र B भएको केमा हुन्छ tan मा हुन्छ भनेपछि टेकिङ tan थीटा इक्वल P by B। tan थीटा भनेको एंगल 45 दिएछ, tan 45 इक्वल P भनेको AB, B भनेको BE, अनि त्यसपछि tan 45 को भ्यालु 1, AB लेख्यो, B क्रस मल्टिप्लाई गर्दा AB को भ्यालु 50 मिटर। अब हामीलाई AB निकाल भने हैन है। अब यहाँनिर स्टुडेन्ट झोकिने भने डाइरेक्ट देयरफोर द हाइट अफ द हाउस इज AB इक्वल कति 50 मिटर भनेर लेखिन्छ। यो भनेको मिस्टेक हुन्छ है त। हाइट भनेको त यो घर त माथि आकाशमा यो एयरमा त फ्लोट हुने त होइन नि त। घर भनेको जमिनदेखि नै आउँछ भनेपछि हाइट भनेको जमिनदेखि नै चाहियो। C भनेको ग्राउन्ड लेभल हो भनेपछि
सी देखि ए सम्मको डिस्टेन्स द्याट मिन्स एसी को भ्यालु निकाल्नु पर्यो एसी को भ्यालु भनेको एबी प्लस बीसी हो एबी को भ्यालु हामीले 50 निकालिसक्यौं बीसी को भ्यालु 1.5 मिटर भनेर यहाँ देखाइसकेको छ भनेपछि 50 प्लस 1.5 गर्दाखेरि 51.5 इज द एक्चुअल हाइट अफ द हाउस द्याट्स इट सिद्धो यति मात्र हो केही बुझ्यो जस्तो लाग्छ भने थम्स अप गरिदेऊ बुझिदैन जस्तो लाग्छ भने त्यहाँनिर कमेन्ट दिन सक्छौ।